हेलो, नमस्ते। स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु खट्टो, पिरो, गुलियो, अमिलो, चटपटो आँपको चटनी। अब हामी चटनी बनाउँछौँ। एउटा कराईमा 2-3 चम्चा तेल राख्ने। त्यसमा मैले 1 चम्चा कलौन्जी राखेँ। 1 चम्चा सौंफ, आधा चम्चा मरिचको दाना, 1/4 चम्चा हिङ, 4वटा रातो सुकेको खुर्सानी, आँपलाई मैले सानो सानो टुक्रा बनाएर काटेको छु। आँपलाई पनि यसमा राख्ने। पचास ग्राम जति गुड पनि यसमा राख्ने र यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्ने। आधा चम्चा बेसार, आधा चम्चा बिरे नुन, र आधा चम्चा सादा सेतो नुन राखेर यसलाई मजाले पकाउने। गुड पग्लिँदै गर्छ, आँप पनि गल्दै गर्छ। हामी यसलाई चलाउँदै पकाउँदै गर्छौँ। आँप राम्रोसँग गल्दासम्म हामी यसलाई पकाइराख्छौँ। पछि केही बेर यसलाई चिसो हुन राख्छौँ। चिसो भइसकेपछि ग्राइन्डरमा राखेर यसलाई ग्राइन्ड गर्ने। र एउटा सिसाको कचौरा वा बोतलमा राखेर यसलाई हामीले फ्रिजमा राखेर पनि युज गर्न सक्छौँ। यसलाई हामी फ्रिजमा राखेर हप्ता 10 दिनसम्म पनि झिक्दै खाँदै गर्न सक्छौँ। यहाँहरूले पनि यसरी खट्टो, पिरो, चटपटो चटनी बनाएर खान सक्नुहुन्छ। र यहाँहरूले बनाएको चटनी कस्तो भयो मलाई कमेन्ट बक्समा अवश्य जानकारी गराउनु होला। हवस् त, धन्यवाद।